नमस्ते, म डाक्टर उषा कार्की, फर्टिलिटी स्पेशलिस्ट एट नेशनल आइभीएफ जमल। हामी अब एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टरको बारेमा कुरा गर्दैछौँ। जब इन्फर्टिलिटी यानि निसन्तानपनको कुरा हुन्छ, हामीले छुटाउनै नहुने कारण र छुटाउनै नहुने जुन टपिक छ त्यो हो ट्युबल फ्याक्टर है। यो संसारमा आइभीएफ भन्ने कुरा सुरुवात भएको ट्युबल फ्याक्टरको लागि, ट्रिटमेन्टको लागि। सो डेफिनेटली जब निसन्तानपन यानि इन्फर्टिलिटीको कुरा हुन्छ, ट्युब फ्याक्टरको बारेमा सम्पूर्ण रूपमा जानकारी लिनुपर्ने या त्यसलाई इन्भेस्टिगेट गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ। के हो त ट्युब है, त्यो बारे हामी पहिले सुरु कुरा गरौँ। लेट्स टक अबाउट एनाटोमी एन्ड फिजियोलोजी अफ ट्युब। ट्युब यानि फ्यालोपियन ट्युब और ओभिडक्ट, यो भनेको महिलाको एउटा प्रजनन अङ्गभित्र पर्ने गर्दछ। फ्यालोपियन ट्युब दुईटा हुने गर्दछ र यो पाठेघरसँग टाँसिएको जोडिएको हुने गर्दछ। यो 9 देखि 10 सेन्टिमिटरको मस्कुलर, टाइनी मस्कुलर अर्गन हो है। यसको चाहिँ दुईटा ओपनिङ हुन्छ, एउटा पाठेघरभित्र यो जुन अस्टिया भन्छौँ हामी, र अर्को चाहिँ यो फिमरियल एन्डबाट यो ओपनिङ हुन्छ जुन यो एब्डोमिनल क्याभिटीमा यो ओपन भएको हुने गर्दछ। ट्युब र ओभरी भनेको टाँसेर बसेको अर्गन होइन, यो भनेको छेउछाउ चाहिँ हो तर सँगै टाँसेको चाहिँ हुँदैन। दुईटै ट्युब मिजोसाल्फिङ्स भन्ने सँग एउटा फ्रीली बसेको स्ट्रक्चर हो यो है। सो यो ट्युबको कुरा गर्दा यसको विभिन्न पार्टहरू हुने गर्छ। यसलाई पनि हामीले डिभाइड गरेको छ है ट्युब विभिन्न पार्टमा। सबैभन्दा ठुलो यो ब्रोड पार्ट भन्छौँ हामी यसलाई है, कोन जस्तै सेप भएको हुन्छ, यसलाई इन्फन्डिबुलम भन्ने गर्दछ। यसको छेउबाट यो फिङ्गर लाइक प्रोजेक्सन, औँलाहरू जस्ता प्रोजेक्सन हुन्छ, यसलाई हामी फिम्ब्रिए भन्छौँ। यो इन्फन्डिबुलमबाट अलिकति माथि गएपछि सबैभन्दा लामो पार्ट र वाइड पार्ट ट्युबको यसलाई एम्पुला भन्छ। त्यसपछि इस्थमस, त्यसपछि इन्ट्राम्युरल पार्ट है, यो चाहिँ सबभन्दा न्यारो पार्ट हुने गर्दछ।